नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। मानिसले आफ्ना जीवन भोगाइका क्रममा अनेकौं प्रकारको अनुभव, अनुभूति र अवधारणाहरू सँगालेका हुन्छन्। तिनकै आधारमा निर्माण गरेका भित्री चिन्तनले उसलाई आफ्ना उद्देश्य निर्धारण गर्न प्रेरणा दिन्छ। थोरै मात्र व्यक्तिहरू आफ्ना भोगाइका परिवेश र पर्यावरणलाई गम्भीरतापूर्वक नियाल्न सफल हुन्छन् र त्यही क्षेत्रमा अरूलाई पर्न सक्ने अप्ठ्यारोमा सहायता पुर्याउने उद्देश्य लिन्छन्। आज हामीसँग 1998 मा वैदेशिक रोजगारबाट फर्किएर अन्य वैदेशिक रोजगारमा गएर फर्किएका महिलाहरूका हक, हित र अधिकारका लागि क्रियाशील व्यक्तित्व हुनुहुन्छ, जसले उनीहरूको क्षमता अभिवृद्धिसँगै विभिन्न किसिमका तालिम मार्फत आर्थिक सशक्तिकरणका लागि पनि सहयोग गर्दै आउनु भएको छ। स्वागत गरौं आप्रवासी महिला कामदार समूह अमकास नेपालकी अध्यक्ष विजया राई श्रेष्ठलाई। स्वागत छ यहाँलाई। धन्यवाद रुपाजी। सन्चै हुनुहुन्छ? सन्चै। लकडाउन लम्बिँदै गयो, केही लुज डाउन पनि भएको छ हैन? विदेशबाट आएका महिलाहरूलाई यहाँहरूले आफ्नो सेल्टरमा क्वारेन्टाइनमा पनि राखिरहनु भएको छ। के काम गर्दै हुनुहुन्छ? अहिले हामीले धेरै काम गरिरहेका छौँ। यो अवस्थामा पनि हामीले काम गरेको देखेर कहिलेकाहीँ आफूलाई पनि अचम्म लाग्छ हैन, के साह्रो बौलाउँदै काम गरेको जस्तो लाग्छ कहिलेकाहीँ। तर त्यो काम नगरी नहुने भएकोले नै हामीले गरिरहेका छौँ। किनकि अब यो लकडाउन भनेर के गर्नु, दिदीबहिनी त मरिरहेछ, दिदीबहिनी पीडामा परिरहेछ। आफू पनि वैदेशिक रोजगारमा गएर फर्किएको महिला भएकोले गर्दाखेरि वैदेशिक रोजगारबाट फर्किने महिलाहरूलाई प्रति चाहिँ त्यो सहानुभूति होइन कि समानुभूति हुँदो रहेछ कि होइन। उनीहरूलाई देख्दाखेरि ओहो मेरो कसैमा किन त्यस्तो नभएको होला जस्तो लाग्छ कि अहिले। जस्तै समाजहरूले अहिले उनीहरूलाई तिरस्कार गरेको देख्दाखेरि उसैको आफ्नै छोरी भएको भए, आफ्नै बहिनी भएको भए, आफ्नै आमा भएको के हुन्थ्यो होला, त्यस्तो चाहिँ सबैलाई होस् जस्तो लाग्छ कि। त्यही भएकोले गर्दाखेरि मलाई चाहिँ एकदम भित्रदेखि नै आफ्नो दिदीबहिनी, विदेशबाट फर्केको दिदीबहिनीलाई चाहिँ मान्छेहरूले अहो तिमीले क्वारेन्टाइनमा राखेको छ, तिमीले यता के भयो त क्वारेन्टाइन बसेर, हामीले पनि त सुरक्षा त अपनाइरहेको छौँ नि त भनेर त्यो भन्दै हामीले क्वारेन्टाइनमा राखिरहेको छौँ। अहिलेसम्म हामीले 75 जनालाई क्वारेन्टाइनमा राखिसक्यौँ। 75 जनामध्ये 44 जनालाई हामीले PCR टेस्ट गरेर नेगेटिभ निक्लेर घर पनि पठाउँदैछौँ हैन। उहाँहरूलाई समाजले हाम्रो जुन ठाउँमा सेल्टर छ, सेल्टर पनि चलाइरहेको छौँ अमकासले हैन। जुन ठाउँमा सेल्टर छ त्यो सेल्टरमा भएको त्यो त्यहाँको समाजले हामीलाई आएर 1 दिन 3 दिनसम्म हामीलाई घेर्यो। पहिलो दिन घेर्यो हैन, विदेशबाट समेत मलाई करायो कि त्यस्तो मान्छेलाई राख्ने भनेर। त्यस्तो मान्छेलाई नराखेर के गर्नु, कसले राख्छ त? सरकारले ल्याइराख्छ, सरकारले नल्याउँदा पनि विदेशमा अलपत्र परेको दाजुभाइ दिदीबहिनीलाई नल्याउँदा पनि सरकारले ल्याएन भनेर सरकारलाई यस्तो उस्तो भनेर गाली गर्ने। सरकारले जस्तो ल्याएपछि पनि हामीले सहयोग नगरेर कसले गर्छ? अनि यसरी हामीले भन्ने हो त? मलाई पनि त डर छ नि त। मेरो पनि त घरमा परिवार छ, मेरो पनि घरमा छोराछोरी छ, आमा बुवा छ, बुढाबुढी आमा बाउ छ, श्रीमान छ, सबै छ। सबैलाई त डर हुन्छ नि, हामीलाई पनि त डर छ नि ज्यानको माया त हैन। तर के हो त, उहाँहरूलाई पनि त सहयोग गर्नुपर्ने, कसैले त सहयोग गर्नु पर्यो नि। सुरक्षा सतर्कता अपनाएर त सहयोग गर्नै पर्यो नि। हजुर, यहाँहरूले भन्नुभयो नि केही महिलाहरूलाई त घर पनि पठाइसक्नु भयो, 14 दिन क्वारेन्टिनमा राखेर उहाँहरूलाई चाहिने सबै प्रकारको सहयोग गरेर व्यवस्थापन गरेर PCR टेस्टमा नेगेटिभ आयो सबैको रिजल्ट र पठाउनु भयो। त्यसपछि अहिले चाहिँ कति जना हुनुहुन्छ? अहिले हाम्रो सेल्टरमा हामीले पठाएर 35 जना अझै छन्। 35 जनामा 4 जना चाहिँ 5 जना चाहिँ अझै मतलब प्रेग्नेन्ट महिलाहरू पनि हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ लङ टर्म नै सर्भिस दिने भन्ने सोचले राखेको छौँ। र अरू दिदीबहिनीहरूको केही मात्रामा दिदीबहिनीको PCR गरेको छैन, किन उहाँहरूलाई चाहिँ हिजो अस्ति भर्खर ल्याएको छ। अब त्यो बहिनीहरूलाई हामी 14 दिन राखेर मात्रै पठाउँछौँ। कुन देशबाट आउनुभएको महिलाहरू हुनुहुन्छ? प्रायः अधिकांश दिदीबहिनी चाहिँ कुवेत र दुबईबाट छ, अनि केही मात्रामा कतार, लेबनन, बहराइन, ओमानबाट छ, अनि मलेसियाबाट छ, अनि 1-2 जना बहिनी मल्दिभ्सबाट पनि छन्। कस्तो हुँदो रहेछ यसमा? जस्तो विदेशमा जागिर नै घुमेर रोजगारी नै खोसिएर आउनुभएको धेरैजना हुनुहुन्छ कि अथवा पहिलेदेखि बिदाको प्लान गरिरहनु भएको थियो, घरमा केही कामको कारणले पनि आउनुपर्ने स्थिति भएकाहरू बढी आउनुभएको छ? होइन, 99% चाहिँ जागिर खोसिएको दिदीबहिनी हुनुहुन्छ। एउटा लट, यो लास्ट लटमा 10 जना बहिनीहरू आउनुभएको छ। उहाँहरू दुबईबाट आउनुभएको। उहाँहरू एउटै कम्पनीबाट चाहिँ उहाँलाई निकाल्दै गर्छ। निकाल्नु पनि यस्तो तरिकाले निकाल्दै, यति अव्यवहार तरिकाले पिटेर कुटेर बाहिर निकालेर, त्यो पनि हाम्रो त्यो जुन एजेन्ट छ नि नेपाली नै रहेछ कि, त्यस्तो गरेर उनीहरूलाई यस्तो अभद्र व्यवहार गरेर निकालेको दिदीबहिनीहरू छ। कतिजना घरमै काम गरेको पनि यसो खोक्नु पनि नहुने अरे हेर्नु न। अलिकति खोक्ने बित्तिकै यता त कोरोना लागेछ भनेर निकालिदिने होइन। कतिजना चाहिँ घरै जा भनेर। त्यहाँ अधिकांश 99% चाहिँ उनीहरूको जागिर खोसिएर आउनुभएको दिदीबहिनीहरू, र उहाँहरू त्यो जागिर त खोसियो उहाँहरू सिधै तरिकाले घर पनि आउनु नपाएको कि 3 महिनासम्म त उही मतलब डिटेन्सन सेन्टरमा बसेको, NRNAहरूले सहयोग गरेको त्यस्तो दिदीबहिनीहरू आउनुभएको छ। यो कस्तो हुँदो रहेछ खासमा त्यहाँ जहाँ उहाँहरूले काम गर्नुहुन्थ्यो, मालिक नै भनौँ होइन, अझ एजेन्टको कुरा त हामी पछि जोडौँला, बिचौलियाहरूको अर्कै किसिमको समस्या छ यो विषयमा पनि।
उनीहरूले कोरोना लाग्नसाथ मर्छौँ भन्ने किसिमको सोच यो एउटा जनचेतनाको कमीको कारणले पनि कामदारहरूलाई चाहिँ अझ बढी मिसबिहेभ गरिरहेका हुन् कि के हो यो? उनीहरूलाई नलेज नभएर होइन, ज्ञान नभएर चाहिँ उहाँहरू डराएको अवस्था, मालिकहरूले निकाल्दा पनि उनीहरू चाहिँ हामीलाई निकाल्ने, हामीलाई चाहिँ साँच्चै लागेको हो कि भन्ने उनीहरूलाई त्यो अनुभव भएकोले गर्दाखेरि उनीहरू त्यसरी आएको अवस्था होइन। अहिले एउटा तपाईँले के अरे सुनिराख्नु भएको छ होला, कतिजना आत्महत्या गरिरहेछन्। अलिकति ज्वरो आउने बित्तिकै उनीहरू यो चेतनाको कमीले के ज्वरो आउने बित्तिकै मरि हाल्दैन नि, तर त्यो किसिमको चेतना त हाम्रो एम्बेसीहरू त्यहाँ छ नि त, हाम्रो कामदारहरूलाई त्यस्तो चेतना त दिनुपर्ने हो नि त। त्यहीँको सरकारले पनि दिइरह्यो होला, दिएको छ छैन थाहा छैन, तर हाम्रो सरकारले कमसेकम त्यो त गर्नुपर्ने हो नि त। हाम्रो एकजना भाइ मलाई के अरे मैले नै डिल गरेको एकजना हाम्रो धरानको बहिनीको श्रीमान हो, उहाँलाई अलिअलि ज्वरो आएको रहेछ, आफ्नो साथीहरू सबैले उहाँलाई चाहिँ ह्यारेस गर्न थाल्यो, तँलाई त कोरोना लाग्यो भनेपछि उहाँले आत्महत्या गर्नुभएको छ। अनि विदेशमै दुबईमा। अनि उहाँको लागि चाहिँ हामीले अब के गर्नुपर्ने त्यो गर्ने प्रोसेस चाहिँ गरिदिउँ होइन, उसलाई कम्पेन्सेसन पाउने कुरा। तर यसरी चाहिँ उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यस्तो गरेर अर्को एकजना बहिनी पनि धरानतिरकै, त्यो बहिनी पनि आउनुको लागि यति साह्रो खुसी होइन, अब उहाँलाई कम्पनीले त निकालिदियो तर पनि घर आउँछु भनेर उहाँ एकदम तयारी भएको मान्छे त त्यसको आउने भन्ने सुनिरहेको भएर त आत्महत्या गर्यो भने। दुबईकै घटना हुनसक्छ यहाँले भन्नुभएको पनि। एकजना महिलाले सुसाइड गर्नुभयो, नेपाली हुनुहुन्थ्यो, उहाँले सुसाइड गर्नुको कारण भनेको आफूलाई ज्वरो आएकोले गर्दा ज्वरो आउने बित्तिकै भन्ने पनि कुराहरू आइरहेको छ होइन। यसरी हामीले टाढाबाट हेर्दाखेरि त समस्याहरू जुन छ त्यो त हामीले अझ बुझ्न सकेका हुँदैनौँ होइन। धेरै महिलाहरू त यहाँले क्वारेन्टिनमा राखिसकेपछि त एकअर्का बीच प्रतिक्रियाहरू भइरहेको होला, अन्तर्क्रियाहरू भइरहेको होला, उहाँहरूले आफ्ना समस्याहरू चाहिँ के बढी मुख्य रूपमा भन्ने गर्नुभएको छ, सेयर के गर्नुहुन्छ? कतिजना दिदीबहिनी चाहिँ भर्खर मात्रै गइरहेको पनि रहेछ कि उहाँहरू भर्खर कति पैसा तिरेर गएको होइन, उहाँलाई कम्पनीमा लाउँछु भनेर गयो, उहाँ घरमा काम गरेको, अब जस्तै ज्यालादारीमा काम गराएको, त्यसरी काम गरेर अवस्थामा त्यस्तोबाट गर्दाखेरि राम्रो कमाइ नसकेको फर्किनु पर्दा त उनीहरूलाई त फर्किनै मन छैन भन्छ। धेरैजसले के भन्छ नि, हामीलाई अझै काम गर्नु थियो, भर्खर गइरहेको थिएँ, मतलब 2 वर्ष भए पनि म अझै 1-2 वर्ष एक्सटेन्ड गरेर बस्छु भनेर सोचेको थिएँ, किनभने मेरा ऋण तिर्नै सकेको थिएन, मेरो छोराछोरी पढाइरहेको थिएँ, मेरो छोराछोरीले कत्रो आशा गरिरहेको थियो, म आउने विचारै थिएन मलाई अहिले भनेर धेरैको चाहिँ छ। धेरै चाहिँ उहाँहरूलाई अब तर जो आइसक्नु भएको छ अब चाहिँ विदेश जाँदिनौँ, किनभने यो कोरोना भनेको त फेरि सब उनीहरूले त्यो रुमर सुनेछ कि अब यो कोरोना भने त फेरि आइरहेको छ अरे, अब चाहिँ हामी विदेश जाँदैनौँ, दुःख सुख गरेर यही गर्छौँ, हामीले के गर्नु सकिन्छ होला है, हामीलाई के छ होला है, सरकारले के हाम्रो लागि के तयारी गरिदिएको छ है भन्ने कुरा चाहिँ सबैको एकदमै जिज्ञासा छ कि त्यो कुरा। तर दुःखको कुरा भनेको चाहिँ सरकारको तयारी त पहिलेदेखि फित्तलोपन हरेक क्षेत्रमा देखिँदै आएको छ होइन। हामीले कोभिड-19लाई रोक्नको लागि जुन पूर्व तयारी गर्नुपर्थ्यो त्यसमा पनि हामी फेल भइसकेका छौँ, सरकारी निकायको तर्फबाट पनि। हामी व्यक्तिगत रूपमा पनि कतिपय हिसाबले गर्नुपर्ने कार्यहरू हामीले पनि नगरेका होलाौँ, त्यो आफ्नो ठाउँमा छ। अब ती महिला दिदीबहिनीहरूलाई अझ बलियो बनाउनको लागि अहिले मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ कतिपय त अझ, अब कसरी घरमा गएर आफ्नो अनुहार देखाउने, म खर्च गरेर गएँ, जुन निःशुल्क हुन्थ्यो त्यो पनि खर्च गरेर जानुभएको छ, कतिपय भारत हुँदै जानुभएको छ। उहाँहरूले आफ्नो सन्तानको लागि सपना देख्नुभयो, थोरै पैसा कमाउने एउटा लोभ लालच पनि उहाँहरूमा थियो होला। यहाँहरूले चाहिँ उहाँहरूलाई अझ सशक्त बनाउनको लागि, स्ट्रङ बनाउनको लागि अब कस्तो उपाय अवलम्बन गर्ने, के सोचिरहनु भएको छ? एकदमै हामीले चाहिँ अब दिदीबहिनीको अवस्था हेर्दाखेरि चाहिँ साँच्चै भनौँ भने हाम्रो दिदीबहिनी त डबल मार्कामा पऱ्यो कि। धेरै अधिकांश हाम्रो सेल्टरमा हामीले यो कोभिड-19 हुनुभन्दा अगाडि पनि हाम्रो संस्थामा जति पनि आउने दिदीबहिनी 90% चाहिँ अवैध तरिकाले भारतकोबाट भएर गएको, किनकि हाम्रो सरकारले प्रतिबन्ध लगाइदिरहेछ घरेलु कामको लागि। त्यो दिदीबहिनी उनीहरू फेरि त्यहाँ मार्का पऱ्यो कोभिडले गर्दाखेरि। अनि भइ नभएको पैसा पनि के हो त टिकटमा तिरेर यहाँ आएर पनि उहाँहरूलाई घर जानु समय पनि गाडी भाडा फ्रीमा छैन कि। त्यसले गर्दाखेरि दिदीबहिनीहरू चाहिँ यति साह्रो विक्षिप्त अवस्थामा छ, त्यसको लागि चाहिँ त्यही देख्नु नसकेर नै हामीले यस्तो अवस्थामा पनि हामीलाई कतिले कराइरहेको छ, मेरो छिमेकीले, मेरो परिवार सबैले भन्छ तिमीहरू किन यस्तो रिस्क लिएको, यस्तो रिस्क। हामीले रिस्क नले कसले लिने त? सरकार पनि तयारी छैन। अहिले तपाईँले भन्नुभयो नि 3 महिना भयो, मैले डे 1 देखि नै मैले आमकासको तर्फबाट डे 1 देखि नै मैले सरकारलाई के भनेको थिएँ भने हामी तयारी हुनुपर्छ, हाम्रो त सेल्टर छ, हाम्रो त सेल्टर स्टाफ छ, हामी दिदीबहिनी आउनुभयो भने हामी हेरी छाड्दैनौँ, अरूले हेरी छाडे पनि हामी हेरी छाड्दैनौँ, र जसो भने मैले त्यसै गरिरहेको छु, हेरी छाड्दैनौँ। त्यसकारण त्यसको लागि चाहिँ हामीलाई तयारी गरिदिनु सरकार। हामी यसरी यो डिस्टेन्सिङले गर्दा, सोसियल डिस्टेन्सिङले गर्दा हामी नजिक आउन सक्दैनौँ, भेला आउँछौँ, तर हामीलाई अनलाइन ट्रेनिङ दिनुहोस्। हाम्रो संस्थाको, हामी जस्तो संस्थाको मतलब स्टाफहरूलाई चाहिँ अनलाइन ट्रेनिङ दिनुहोस्, कसरी यो कोभिड भनेको के हो, कसरी यसलाई योसँग जोगिनुपर्छ, जनचेतना गर्नु पर्यो। हाम्रो के अरे मतलब स्टाफहरूलाई पनि त अब एउटा क्लाइन्ट आउँदाखेरि, हाम्रो सर्भाइभर आउँदाखेरि उनीसँग कसरी व्यवहार गर्ने, उसलाई कसरी डिस्टेन्सिङ मेन्टेन गर्ने, त्यो त तालिम दिनु पर्यो नि त। त्यो तालिम समेत केही नभएर अब अहिले त भनौँ भने
त्यो क्वारेन्टाइन सेन्टर होल्डिङ सेन्टर त यति अव्यवस्थित छ हामीले त्यो दिदीबहिनीहरू त्यस्तो अवस्थाको दिदीबहिनीलाई ल्याएको छौँ होल्डिङ सेन्टर छ सरकारको होल्डिङ सेन्टर कस्तो छ त एकदम अव्यवस्थित न त टोयलेटको ठेगान छ न त सुत्नेको ठेगान छ न त छोरा के अरे महिला र पुरुषको भिन्दा भिन्दै छ यति अव्यवस्थित भएकोले नै हामीले चाहिँ त्यो हेरी छाड्नु सकेनौँ क्या हामीले आफै गऱ्यौँ र हामीले चाहिँ अहिले चाहिँ हाम्रो दिदीबहिनीलाई चाहिँ अब उहाँबाट फर्किने दिदीबहिनी त भयो यहीँ भएको दिदीबहिनी पनि विदेशबाट फर्केको हाम्रो सदस्य बहिनीहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले यहाँ काठमाडौँमा सानोतिनो आफ्नो परिवारले उहाँहरूलाई एक्सेप्ट नगरेको अवस्था र यहीँ काठमाडौँमा सानोतिनो काम गरिरहेको दिदीबहिनीहरू अब काम भएन जागिर भएन दिदी हामी के गर्नु भनेर कति दिन चाहिँ सरकारले राहत दिन्छ हामीलाई भनेर रुन थालेपछि मैले चाहिँ उनीहरूलाई आर्थिक सशक्तिकरण यो चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स आर्थिक सशक्तिकरणको लागि चाहिँ मैले के गर्न सकिन्छ त घरै बसी उनीहरूले पैसा उनीहरूले कसरी कमाउन सकिन्छ त भनेर मैले सानो एउटा भए पनि प्रयास गरेँ सानो प्रयास चाहिँ गरेँ मैले हाम्रो डोनर एजेन्सीलाई मैले होइन एसिया फाउन्डेसनलाई धन्यवाद दिनैपर्छ मैले भन्ने बित्तिकै तुरुन्तै उहाँले पैसा दिनुभयो क्या त्यो भएर मैले 30 जना दिदीबहिनीलाई चाहिँ अनलाइनबाट नै तालिम दिएँ मास्क बनाउने तालिम दिएँ अहिले चाहिने के हो त मास्क बहिनीहरू त यसो सिकाउँदा मास्क त बनाउन सक्ने रहेछ एकदम अनि हाम्रो ट्रेनर चाहिँ अनलाइनमा आउनुभयो मैले दिदीबहिनीलाई 5 जना 7 जना 8 जनाको ग्रुपमा गरेँ किनभने उहाँहरूले त अनलाइन ट्रेनिङ पनि लिन सक्दैन नि त उहाँहरूलाई अफिसमा बोलाएँ 7 जना 8 जनालाई अनि त्यहाँदेखि त्यो ट्रेनरलाई उमा राखेर ल्यापटपमा मतलब जुममा बोलाएँ अनि उहाँले तालिम दिनुभयो 1.5 घन्टामा त उहाँहरू मास्क बनाउन सक्नुभयो क्या अनि उहाँहरूलाई मेसिन समेत घर पुर्याइदिएको कपडा समेत मैले त्यो मास्क सिलाउने कपडा म आफै बजार गएर आफै हेरेर किनेर कैँची धागो सियो सबै मैले किनेँ किनभने उहाँहरूलाई अहिले पुलिसले हिँड्नु पनि दिएको छैन होइन अब हामीलाई त कमसेकम अफिसको कार्डहरू देखाएर पनि हिँड्नु त पाइरहेछौँ नि त त्यही भएर त्यस्तो गरेर 30 जनालाई दिइरहेछौँ उहाँहरूले मास्क बनाएर राख्नु भएको छ अनि दिदी मास्क ल्याइदिउँ तपाईँले बेचिदिनुहुन्छ नि भन्छ तिमीहरूलाई म के अरे पकाइ पनि दिनु खुवाइ पनि दिनु अब के गरिदिनु तिमीहरूलाई भन्छु म होइन तर बहिनीहरूले ल्याउनु चाहिँ उहाँहरू खुसी नै हुनुहुन्छ जे होस् कम्तीमा पनि उहाँहरूले मेरो अहिले भर्खर सुरुवात छ मलाई चाहिँ आशा छ कि उनीहरूले महिनामा कमसेकम 15-20 हजार चाहिँ कमाउन सक्नुहुन्छ तपाईको जिन्दगीमा धेरै उतार चढावहरू पनि आयो होला हैन तर अहिलेको स्थितिमा तपाई 2 सन्तानको आमा हुनुहुन्छ छोराहरू हुर्किसकेका छन् तर परिवारलाई भन्दा पनि तपाई काममा त्यो पनि लकडाउनको समयमा कोभिडको महामारीको समयमा पनि यति खुसीका साथमा काम गरिरहनु भएको छ कि दिन प्रतिदिन यति क्रियाशील भइरहनु भएको छ भ्याइ नभएछ यहाँलाई जति पनि महिलाहरूले सिके मास्क बनाउनको लागि तालिम त लिए उनीहरूले त्यसपछि अब अपेक्षा बढ्यो हैन अझै पनि अब दिदीले केही गर्नुहुन्छ हाम्रो लागि हामी ढुक्क हुँदा हुन्छ भन्ने किसिमको त्यो सोच उहाँहरुमा छ यसपछिको के छ कार्यक्रम अब चाहिँ मेरो सोच चाहिँ के छ भने अब आउने यो भर्खर आउनु भएको छ नि दिदीबहिनीहरु उहाँहरुको हालत एकदमै नाजुक छ उहाँहरुलाई सहयोग गर्नुपर्छ उहाँहरुलाई के गर्ने त भनेर म अहिलेदेखि नै मेरो डोनर अर्गनाइजेसन सबैलाई मैले लेखिसके कसैलाई पनि बाँकी राखेको छैन आईएलओ आईओएम हैन सबै युएनओमा सबैबाट मैले सहयोग चाहिँ अलि लिइरहेको छु कि र उहाँहरुले पनि सहयोग गर्छु भन्ने राख्नु भएको छ जस आईओएमले पनि आउने दिदीबहिनीहरुलाई अलि भए पनि गाडी भाडा दिइराख्नु भएको छ त्यस्तै गरेर युएनओले पनि अरु ग्रोसरीहरु दाल चामलहरुमा सहयोग गरिराख्नु भएको छ हाम्रो सेल्टरमा हैन सबैतिरबाट चाहिँ मलाई त्यही खुसी लागिरहेछ हाम्रो पार्टनर एजेन्सीहरुले पनि हामीलाई कसरी सहयोग गर्नुपर्छ भनेर सबैले सहयोग चाहिँ गरिराख्नु भएको छ कोअर्डिनेसनमा र उहाँहरुको सहयोग पाउँदाखेरि मलाई खुसी पनि लागिरहेछ कि आफूले काम गरिरहेछ कहीँबाट पनि सहयोग नपाउँदा त अब निराशा हुन्थ्यो होला म हैन तर सबैको सहयोग चाहिँ काहीँ न काहीँबाट ढिलो छिटो भइरहेकोले गर्दाखेरि म एकदम ऊर्जा मिलिरहेछ मेरो प्रयास चाहिँ अझै बुलन्द हुन्छ भन्ने मलाई चाहिँ आशा छ अब देशमा धेरै ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेको छ सरकारले पनि तर केही महिना अगाडिकै घटना हेर्ने हो भने कतै बलात्कार भएको कुराहरू छ हैन कतै दुर्व्यवहारका कुराहरू छन् कतै जति पनि मापदण्ड पूरा गर्नुपर्ने हो त्यो पूरा नभएको कुराहरू पनि छन् इतिता यथार्थहरू त छँदै छ त्यो बाहेक अब यहाँहरूले आफ्नो क्वारेन्टाइनमा चाहिँ कस्ता कुराहरूलाई व्यवस्थित रूपमा राख्नु भएको छ त्यो बाहेक अब हामीले अघिदेखि जोड्दै आयौं नि विदेशबाट आइसकेकाहरूमा मानसिक रूपमा चाहिँ एकदम तनाव छ अहिले अब त्योबाट मुक्तिका लागि पनि केही प्रयासहरू गरिदिनु भएको छ यो चाहिँ सरकारको एकदमै मतलब तयारी नहुनुले गर्दाखेरि नै यो भएको जुन बलात्कार घटनाहरू त्यो भएर अब अहिले होल्डिङ सेन्टरमा पनि न त टोयलेटको व्यवस्था छ न त खानुको व्यवस्था छ न सुत्नुको व्यवस्था छ हैन आर्मीहरुले बिचारा आर्मीहरु त उहाँहरु चाहिँ कस्तो भयो भने एउटा आर्मीहरुमा उहाँहरुमा त्यो किसिमको अनुभव छैन के विदेशबाट आउने दिदीबहिनीहरु कस्तो हुन्छन् उहाँलाई त्यो पनि थाहा छैन फर्स्ट डेमा आर्मी उहाँ के कर साहबले फोन गर्दा त ओहो म्याडम विदेशबाट आउने दिदीबहिनी त यस्तो पनि हुँदो रहेछ उहाँ त बोल्नै नजान्ने पनि रहेछ मतलब नेपाली पनि राम्रो बोल्न नजान्ने रहेछ पढेकै हुँदैन रहेछ हो नि सर यस्तै हो यस्तै दिदीबहिनी त आउँछ र त हामी यसरी काम गरेछौँ भनेर भन्नु परेछ त्यसकारण एउटा हाम्रो सरकारको एउटा मैले ठुलो गल्ती चाहिँ के छ भने अलिकति अनुभवी संस्थाहरू अनुभवी मन्त्रालयहरूले जिम्मा लिएन कि जस्तो अनुभवी मन्त्रालय भने त श्रम मन्त्रालय हो नि त हैन श्रम मन्त्रालयले जिम्मा लिनुपर्ने हो यो विदेशबाट फर्केको यो क्वारेन्टाइन गर्नुपर्नेदेखि होल्डिङ सेन्टरदेखि लिएर सबै श्रम मन्त्रालयले जिम्मा लिनुपर्ने श्रम मन्त्रालयले जिम्मा लिएन अब के छ सरकारहरूको माथि उहाँहरूको हैन जुन कमिटी हाई लेभल कमिटी बन्यो तपाईले सुनिराख्नु भएको छ सीसीएमसी भनेको क्राइसिस हैन कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी
कमिटी यो कमिटीहरू भन्दाखेरि कुन सरकार चाहिँ हुनुभयो होइन, त्यसले गर्दा चाहिँ अलिकति अनुभव नभएको व्यक्तित्व भएकोले गर्दाखेरि कमीले गर्दाखेरि सरकारको तयारीपन चाहिँ एकदमै फितलो भएर हाम्रो दिदीबहिनी दाजुभाइले दुःख पाएको हो। र त्यही भएकोले गर्दा चाहिँ हामीले जो हाम्रो क्वारेन्टाइन सेन्टरमा आउँछ, जो हाम्रो संस्थामा आइपुग्छ, उहाँहरूलाई चाहिँ म एकदमै भाग्यमानी भन्छु। किनकि हामीले ल्याउने बित्तिकै हामीले उहाँ एक किसिमले स्क्रिनिङ गर्छौँ। त्यो स्क्रिनिङ गर्नुमा हामीलाई आइओएमले पनि सहयोग गरिराख्नु भएको छ। स्क्रिनिङ गर्छौँ होइन, त्यो स्क्रिनिङ गर्दाखेरि अब कसलाई चाहिँ कस्तो खालको सहयोग चाहिएको छ, बा ऊ गर्भवती पो छ कि, बा ऊ मानसिक रोगी पो छ कि, ऊ एकदमै क्रिटिकल मेन्टल प्रब्लम पो छ कि होइन, उसलाई फिजिकल ऊ पो छ कि होइन, चोटपटक के पो छ कि, त्यो सबै हामी स्क्रिनिङ गर्छौँ होइन। त्यो गरेपछि त्यही किसिमको सहयोग हामीले सेवा दिन्छौँ होइन। अब जस्तै अहिले आज हाम्रो 4 जना बहिनीहरू जुन प्रेग्नेन्ट बहिनीहरूलाई हस्पिटल लाँदाखेरि टिचिङ हस्पिटलमा लिनै नमानेको 30-40 वटा फोन कल गरेँ मैले। मन्त्रालय गरेन कि, स्वास्थ्य मन्त्रालय गरेन कि, श्रम मन्त्रालय गरेन कि होइन, त्यो हटलाइनमा गरेन कि, त्यो आर्मीमा गरेर बल्ल अनि उहाँहरूलाई चेकअप गराएछ। यस्तो किसिमको सेवा हामी दिन्छौँ। त्यो त्यति मात्र नभएर हामी घर जाँदासम्म त हामीले चाहिँ आइओएमको सहयोगमा उहाँलाई घर भाडा पनि मतलब गाडी भाडा पनि दिएर पठाउँछौँ। जो बहिनीहरू हामीले धेरै सुन्यौँ कि दिदीबहिनीहरू गाडी भाडा नपाएर होइन, रुएर होइन, अरूसँग मागेर ऋण लिएर गएकोहरू पनि हामीले सुन्यौँ। अवकाश नेपालबाट निको भएर भनौँ न, निको भन्दा पनि अझ रिपोर्ट नै नेगेटिभ आएर एकजना महिला चाहिँ आफ्नो घर जानुभयो, यहाँहरूले भाडा पनि दिएर पठाउनु भयो, तर घरमा चाहिँ प्रवेश गर्न दिइएन, परिवारले अपनाएन भनौँ न। एक प्रकारले रोगको डर पनि होला, अरू पनि विभिन्न किसिमका प्रश्नहरू उहाँहरूको होला। त्यसपछि ती महिला फेरि फर्किएर अवकाशमा आउनुभयो। हजुर, त्यो बहिनीलाई बिचरा उहाँ जानुभयो, जबकि हामीले उहाँलाई त्यो पिसिआर गरेको रिपोर्ट उहाँको हातमा राखेर उहाँहरूको परिवारले अथवा समाजले दिँदैन भनेर त्यस्तो कागज उहाँको हातमा राखेर पठाउँदाखेरि पनि उहाँलाई त्यो परिवारले होइन, समाजले बस्नु दिएन। नपसेपछि हामीलाई फोन गरेपछि हामीले अप्ठ्यारो भयो नि त। अब ट्याक्सी जहाँ पाए ट्याक्सी पाउँदैन, हामीले ट्याक्सी पठाइदिएर ट्याक्सी लिएर गएर अनि छोरी ज्वाइँले चाहिँ राखेको छ अहिले उहाँलाई के। त्यस्तो अवस्था छ। अनि यो चाहिँ मैले त्यही भने नि, अब यो मेरो रेकमेन्डेसनमा आउँछ होइन रूपाजी, सरकारले चाहिँ अहिले एकदम म्यासिभ रूपमा एकदम बुलन्द तरिकाले चाहिँ एउटा आह्वान नै गर्नु पर्यो कि विदेशबाट आएकोहरूलाई जसलाई पिसिआर गरेको हुन्छ होइन, पिसिआर नगरेको सरकारले पठाउनु भएन घर। अब पिसिआर गरेकोलाई त्यस्तो अवस्था छ, पिसिआर नगरेको के हुन्छ। पछिल्लो समयमा त गाइडलाइन्स चेन्ज गर्यो नि त, जस्तो 14 दिन क्वारेन्टिनमा राखेर कसैलाई लक्षण देखिएन भने यतिकै घर पठाउ पनि भनेको छ। यस्तो हुँदा त समस्या हुने भयो। समस्या पिसिआर गर्दाखेरि त समस्या छ। हामीले पिसिआर गरेको 14 दिन बसेर हामीले 15-16 दिन पठाउँदाखेरि पनि यस्तो अवस्था छ भनेपछि त सरकारले यो भन्नै पर्छ। आफ्नो प्रोभिन्सियल लेभलमा होइन, प्रदेशीय क्षेत्रमा, जिल्ला स्तरीयमा पनि यो कुरा चाहिँ आह्वान गर्नुपर्छ सरकारले कि पिसिआर गरेर आएकोहरूलाई अथवा पिसिआर सबैलाई गराउनै पर्छ। पिसिआर गरेर आएकोहरूलाई चाहिँ समाजमा चाहिँ बस्नु दिनुपर्छ, घरमा बस्नु दिनुपर्छ। उनीहरूलाई रिइन्टिग्रेट गर्नलाई चाहिँ सजिलो हुनुपर्छ होइन, सुविधा हुनु पर्यो उहाँहरूलाई। र सरकारले पनि उनीहरूको भविष्यलाई चाहिँ केही न केही गरिदिनु पर्यो। रिइन्टिग्रेसन प्रोग्राम चाहिँ दरो लिएर आउनु पर्यो सरकारले। त्यसको लागि नै हामी चाहिँ काम गरिरहेछौँ। हाम्रो विदेशबाट फर्केको उहाँ त एक त स्टिग्माटाइज भइरहेछ होइन, लान्छना लागिरहेछ। त्यस्तो दिदीबहिनी दाजुभाइलाई त सरकारले चाहिँ केही न केही जिम्मा त लिनु पर्यो नि। उहाँहरूको हाम्रो यत्रो फन्डहरू थुप्रिरहेछ होइन, हाम्रो एफइबीमा होइन, बोर्डमा थुप्रिरहेछ। त्यो रिसोर्सको चाहिँ होइन, त्यो स्रोतहरूको चाहिँ परिचालन गर्नु पर्यो कि सरकारले। हजुर, आशा गरौँ यो कार्यक्रम प्रयास सम्बन्धित निकायले हेरिरहेको छ र केही न केही प्रभाव चाहिँ पर्छ भन्ने विश्वासका साथमा हामी कुराकानी अगाडि बढाइरहेका छौँ। अब गर्भवती महिलाहरूको कुरा गरौँ, जो चाहिँ कोभिड-19 क्राइसिस सुरु भइसकेपछि विदेशबाट रोजगारबाट निकालिएर नेपाल अहिले प्रवेश गर्नुभएको छ। यहाँहरूसँग हुनुहुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था के छ र अब उहाँहरूको लागि पारिवारिक स्थिति कसरी परिवारसँग मेल गराउने हो होइन, पुनर्स्थापना कसरी गराउने हो, के योजना बुनिरहनु भएको छ कि के छ? अब हाम्रोमा 12 जना आउनुभएको थियो गर्भवती दिदीबहिनीहरू। उहाँहरू मध्येमा धेरैजना जस्तो 8 जना भनौँ न, 8 जनाको चाहिँ आफ्नो श्रीमानको धेरै चाहिँ यो दुबईमा चाहिँ धेरै श्रीमान श्रीमती नै काम गरेको अवस्था छ कि। त्यस्तो बेलामा चाहिँ अब श्रीमतीहरू प्रेग्नेन्ट भएको र फर्किँदाखेरि त महिला र पुरुषलाई सँगै फर्काउँदैन नि त। अनि छुट्टै भयो। अनि छुट्टै त्यो श्रीमती चाहिँ हामीसँग थियो। होल्डिङ सेन्टर हामीले पिसिआर गरायौँ, उहाँहरू ठिक भयो होइन, नेगेटिभ देखियो। नेगेटिभ देखेपछि श्रीमानहरू लिन आउनु भएर लानुभयो। जुन 4 जना दिदीबहिनी हुनुहुन्छ, 4 जना दिदीबहिनीको चाहिँ अब त्यस्तो अवाञ्छित गर्भ नै रहेछ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामीले चाहिँ पुरै सेवा दिइरहेछौँ। कस्तो भने आज मैले भने नि, हस्पिटलमा हामीले चेकअप गरेर गराउँ, चेकअप त गराउनु पऱ्यो नि, किन एउटा 6 महिनाको, 7 महिनाको, 9 महिनाको, 8 महिनाको छ दिदीबहिनीहरू। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ मतलब नियमित होइन, रुटिन अनुसार नियमित चेकअप गराउँछौँ। र त्यसको लागि नै हामीले लाँदाखेरि टिचिङ हस्पिटल
हस्पिटलले चाहिँ लिनु मानेन होइन। लिनु नमानेपछि तपाईँहरूले नलिएर कसले लिन्छ? तपाईँले चेकअप गराउनुपर्छ, के छ अवस्था कस्तो छ हामीलाई भन्नु पऱ्यो भनेपछि चाहिँ उहाँले नमानेपछि हामीले कहाँ फोन गर्छ? श्रम मन्त्रालय गरेन कि, स्वास्थ्य मन्त्रालय गरेन कि, विभागमा गरेन कि होइन, आर्मीको सरहरूलाई गरेन कि, सबैतिर सोच लगाएपछि अन्ततः परीक्षण भयो उहाँहरूको। र अहिलेसम्म स्वस्थ हुनुहुन्छ? हजुर स्वस्थ हुनुहुन्छ एकदम। यहाँले अघि पनि भन्नुभयो होइन, अब यो कुरालाई जोड्न कतिको उपयुक्त होला नहोला त्यो आफ्नो ठाउँमा छ। गर्भवती महिलाहरू विदेशबाट आएका छन् भन्नासाथ पनि कतिपय युट्युबमा चाहिँ अलिकति गलत किसिमले त्यो समाचारहरू प्रसारण गरिएको थियो। यहाँकै पनि एउटा इन्टरभ्यू पनि आएको थियो त्यतिखेर होइन। अब यी महिलाहरूले जुन अवाञ्छित गर्भ बसिसकेको छ त्यो समयमा पनि उता विदेशमा हुँदाखेरि काम नै गरिरहनु भएको थियो अथवा नेपाल आउने दिनकै पर्खाइमा हुनुहुन्थ्यो? कसरी बसिरहनु भएको थियो? जीवनयापन के गरिरहनु भएको थियो? होइन, उहाँहरू चाहिँ प्रायः चाहिँ 4 जना चाहिँ अवैध तरिकाले कस्तो हुन्छ कति चाहिँ घरबाट निकालेर मालिकहरूले निकालिदिएको, गर्भवती छ भने थाहा पायो भने बित्तिकै घरबाट निकालिदिएपछि उहाँहरूले चाहिँ बाहिरबाट मतलब इलिगल तरिकाले काम गर्दा अझै बढी कमाउँदो रहेछन् कि। त्यसरी काम गर्दै अब काम पाउँदा गर्ने, काम नपाउँदा नगर्ने त्यस्तो अवस्थामा बसिरहेको दिदीबहिनीहरू रहेछ। तर अब अहिले यो कोभिडको अवस्थामा त उनीहरूलाई त्यो घरमा पनि बस्नु नदिएको अवस्थाले गर्दाखेरि चाहिँ उहाँहरू त्यही डिटेन्सन सेन्टरमा आएर बसेको अवस्थामा उहाँहरूलाई चाहिँ यता फर्काइदिएको दिदीबहिनीहरू। अब यसपछि उहाँहरूको बाटो कस्तो हुन्छ, के हुन्छ? अब हाम्रो चाहिँ प्रायः चाहिँ यसरी आउने दिदीबहिनीहरू, किनकि त्यो जुन बच्चा छ त्यो बच्चा चाहिँ उहाँहरूको अनवान्टेड बेबी हो होइन। त्यही गरेर धेरै चाहिँ हामीले सेफ डेलिभरी नै गराउँछौँ, 9 महिनासम्म हुन्छ। अनि बच्चा जन्मेपछि उहाँहरूको परिवारले एक्सेप्ट नगरेको, यो 4 जना त प्रायः उहाँहरूको परिवारले एक्सेप्ट नगर्ने नै हो। अनि उहाँहरूलाई चाहिँ हामीले यस्तै दिदीबहिनीहरूलाई हामीले काठमाडौँमै कामहरू दिलाइदिन्छौँ, कामहरू खोजिदिन्छौँ, कामहरू गर्नुहुन्छ अनि त्यहीँ बस्नुहुन्छ होइन, यतै बस्नुहुन्छ। बच्चाहरू कतिले चाहिँ बच्चा माया मारेर जानुहुन्छ अनि त्यो बच्चा चाहिँ हामी अडप्सनमा हाम्रो म्यान्डेटमा छैन। अनि हामी चाहिँ यसरी अडप्सनको लागि चाहिँ हाम्रो अर्को रिफरल अर्गनाइजेसनहरू छ, साथी संस्थाहरू हुनु छ होइन, त्यस्तो संस्थामा हामी दिन्छौँ। उहाँहरूले नै अडप्सनको प्रक्रियाहरू केही गर्नुहुन्छ थाहा छैन होइन, तर त्यस्तो संस्थामा दिन्छौँ, हामी चाहिँ गर्दैनौँ त्यस्तो। अनिश्चित गर्भ रहन गएको अवस्थामा अझ महिलाहरू थप पीडामा रहन्छन् होइन, जो विदेशमा हुनुहुन्छ कामको लागि जानेहरू, मुख्यतया अवैध बाटोबाट विदेश पुगेकाहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरूको इच्छा विपरीत यौन सम्बन्धहरू पनि राखिने गरिएको छ। कतिपय घरेलु कामदारमा जाने महिलाहरूको त्यो हामीले दुरावस्था देखेका पनि छौँ। कतिपय महिलाहरू विक्षिप्त अवस्थामा विमानस्थलमा ओर्लिएको योभन्दा अगाडिका धेरै समाचारहरू हामी आफैले पनि सम्प्रेषण गरेका छौँ। यति दयनीय अवस्था छ। सरकारले के सोच्छ भने विमानस्थलमा प्रतिबन्ध लगाएपछि, रोक लगाएपछि महिलाहरू विदेश जाँदैनन्, खाडी मुलुक जाँदैनन् भन्ने एउटा सोच, त्यही अनुसारको ऐन नियमहरू बनाएर सरकार अगाडि बढ्यो। तर यहाँ के छ? गरिबीको मार छ, केही रहरहरू पनि छ, जिन्दगी चलाउने कुनै बाटो पनि अपनाउनु छ भने महिलाहरू विदेश जाने बाटो रोज्छन्, भारत हुँदै विदेश पुग्छन्। पक्कै कारण त्यही हो। यो विषयमा यति लामो समयदेखि काम गर्दै आउनु भएको छ, न नियन्त्रण हुन सकेको छ, न उनीहरूको अवस्था सुधार हुन सकेको छ। यो विषयमा, यो मुद्दामा काम गर्नु थाल्दाखेरि नै यही ब्यान सरकारले लगाएको प्रतिबन्धदेखि नै सुरु गरेको, अहिलेसम्म प्रतिबन्धको लागि नै लडाइँ गरिरहनु परेछ। 1998 मा एउटा कानी शेर्पा भन्ने हाम्रो नेपाली चेलीको उसको त्यहाँ मतलब कुवेतमा रहस्यमय मृत्यु हुँदाखेरि उहाँ चाहिँ उसको चाहिँ आत्महत्या भन्ने कसैले चाहिँ होइन उसलाई चाहिँ मारेको मर्डर केस भयो। त्यो त्यस्तो रहस्यमय मृत्युको कारणले गर्दा नै प्रतिबन्ध लगाइदिएको सरकारले होइन। त्यो प्रतिबन्ध फुकाउनुको लागि हामीले धेरै प्रयास गऱ्यौँ। 2003 मा पार्सियली, 2007 मा यो वैदेशिक रोजगार ऐन आएपछि चाहिँ त्यो पुरा खुल्ला गरियो। तर फेरि 2009 मा फेरि बन्द गरियो। यो प्रतिबन्ध भनेको खुल्ला बन्द मतलब बन्द खुल्ला बन्द भइरहेछ कि। र हामी जस्तो सङ्घ संस्थालाई सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही छ, किनकि प्रतिबन्ध कहिले पनि एउटा यस्तो यो असुरक्षित वैदेशिक रोजगारको सल्युसन चाहिँ होइन के, समाधान चाहिँ होइन। किनकि हजुरले भन्नुभयो नि वैदेशिक रोजगारमा चाहिँ सुरक्षित वैदेशिक रोजगार गर्नुको लागि चाहिँ प्रतिबन्ध लगाएपछि सुरक्षित हुन्छ भन्ने छैन के। अब अवस्था यस्तै छ कि त सरकारले सबैलाई रोजगारको व्यवस्था गरिदिनु पर्यो होइन, कि त पुरुषहरूलाई मात्रै पठाएर महिलालाई पटक्क कहीँबाट पनि जान दिनु भएन, इन्डियाको बोर्डर पनि सिल गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो। नभए यसरी प्रतिबन्ध लगाएर चाहिँ हुँदैन, किनकि घरको गरिबी, त्यो छोरा त भोकै छ। एउटा केस छ, एउटा महिलाले गरिबी भएकोले गर्दाखेरि आफू पनि बिखायो, 3 जना बच्चालाई बिखाएर मार्यो। तर यदि त्यो महिलाले चाहिँ वैदेशिक रोजगारमा जानु पाउँछ भने थाहा पाएको भए वैदेशिक रोजगार जान्थ्यो कि। धेरै दिदीबहिनीहरू त्यस्तो छन्, सरकारले प्रयास नगरेको होइन। भन्नु भने साउथ इस्ट एसियामा सबैभन्दा राम्रो, सबैभन्दा प्रगतिशील सरकार श्रम मन्त्रालय नेपालकै छ। हाम्रो काम देखेर धेरै देशहरूले, श्रीलङ्का, बङ्गलादेश धेरैले सिकेको छ। हामी जस्तो सङ्घ संस्थाले काम गरेको देखेर
धेरै सङ्घ संस्थाले अरू देशमा सिकेको छ। तर के हो त यो किन नभएको त, यो मतलब समाधान किन भएन त भन्दा चाहिँ मतलब कहाँ के नमिले यस्तो के, जस्तै मिसम्याच अफ अब जब होइन, अब जस्तै हाम्रो देशमा पनि त कति कामको रोजगारको त छ नि त, अपर्च्युनिटिजहरू छ नि त होइन, तर हाम्रो सरकारले त्यो चाहिँ के अरे एक्सप्लोर गर्न नसकेको हो कि। सरकारले खाडी मुलुक मात्रै किन, राम्रो देश पनि त छ नि त काम गर्नु सक्ने त। युरोपियन कन्ट्रीमा पनि कति ठाउँमा त डोमेस्टिक वर्कर त खोजिरहेको छ नि त, पढेकै हुनु पर्दैन नि। सरकारले राम्रो तालिम दिएर मतलब संस्कृति दिएर होइन लिएर उमेर पुगेकोलाई हामी पठाउँछौँ भने आमा नगए पनि छोरीलाई पठाउँथ्यो नि त। राम्रो देशमा त उनीहरू जहाँ चाहिँ आफ्नो मानव अधिकार उनीहरूले उपभोग गर्न पाउँछ त्यो देशमा जानु खोज्थ्यो नि त, प्रयास गर्थ्यो नि त। जस्तै म अलिकति पढेको थिएँ, म जापान मलाई केही लागेन। हुन त जापानमा पनि एउटा महिला भएको नाताले दिदीबहिनीहरू धेरै समस्या भोगेको देखेँ मैले। तर पनि के हो अलिक विकसित देशमा चाहिँ आफ्नो मानव अधिकार चाहिँ सुनिश्चित हुन्छ क्या, त्यसले हो त्यो चाहिँ प्रयास हाम्रो सरकारबाट भएन कि। खालि खाडी मुलुक मलेसिया जहाँ चाहिँ मानव अधिकार नै उपभोग गर्न पाउँदैन। अब मलेसिया त होइन, खाडी मुलुकमा त जहाँ पनि एउटा घरेलु काममा काम गरेको पसेको बहिनीले उसलाई त्यहाँको मालिकले जे पनि गर्न सक्छ। हाम्रो एम्बेसीकै सरकार हाम्रो राजदूत नै जहाँ गयो भने पनि भित्र जान पाउँदैन। जस्तै इजरायल इराकमा पनि अहिले पनि नेपाली महिलाहरू काम गरिरहेका छन् र ती कामगारहरू ती महिलाहरूको समस्या कस्तो पनि हुँदो रहेछ भने मैले मेरै परिवेशमा मेरै नजिक भएका केही व्यक्तिहरूसँग कुरा गर्दा पनि के पाउँछु भने उनीहरू विदेशमा काम गरिरहेका छन्, परिवारसँग आफ्नो दुखेसो पोख्न सकेका छैनन्, परिवारको आफ्नो किसिमको अपेक्षा हुन्छ होइन, अनि पैसाहरू अब रकमहरू कमाइराखिएकै हुन्छ, त्यसले भोलि भविष्य त सुन्दर होला नि भन्ने एउटा आशाका साथमा उहाँहरू त्यही अड्किनुहुन्छ र त्यसले भोलि भविष्यमा आफ्नो सन्तान आफ्नो परिवार सबैमा केही न केही हिसाबले नकारात्मक असर पार्दै जान्छ। त्यो उहाँहरूले अहिले बुझ्नु हुँदैन। हजुर, तपाईँ आफै पनि त जापान जानुभयो होइन, 2 वर्ष जापानको कारखानामा काम गर्नुभयो। त्यो बेलामा पनि पढे लेखेकै महिलालाई पनि अध्यागमनमा त धेरै समस्याहरू झेल्नु परेको थियो। थोरै सम्झौँ न त त्यो समयलाई। ओहो, त्यो समय त अहिले पनि मलाई कस्तो आँसु आउँछ कि म जापान जाँदाखेरि जापानको फ्लाइट 12 बजी राति थियो कि 1 बजी राति थियो। अनि जाँदाखेरि मेरो छोराहरू 2जना छोराहरू एकदमै सानो थियो होइन, ठुलो बाबु 6 वर्षको थियो, सानो बाबु 4 वर्षको थियो, सानै थियो। अनि म यहाँबाट पक्कै पनि हुन त म घरमा त्यहाँ गएर काम गर्छु, वहाँ गएर म श्रीमानलाई मात्रै भेटेर आउँछु भनेर सोचेको थिएँ। तर म त्यसरी बस्छु भनेर नसोच्दाखेरि त मलाई रुँदै मेरो बच्चाहरूलाई छोडेर गएँ भनेपछि यो महिलाहरू कस्तो होला भन्नु, झन् दुधे बालक छोडेर जाँदा कस्तो होला भन्नु। जापानमा जाँदाखेरि राति 12 बजी म जस्तो पढेको म टिचिङ काम गर्दै थिएँ यहाँ, साइन्स टिचर टिचिङ काम गर्दै गरेको मान्छेलाई राति 12 बजी तपाईँको यो पासपोर्टमा यो के मिलेन, एउटा सानो के कुरा भनेर मिलेन भनेर तपाईँको डेट अफ बर्थ मिलेन भनेर त मलाई त त्यही तपाईँ जानु पाउनुहुन्न भन्छ है। म त के गर्नु, अब मलाई त उहाँ एकदम रेडी भएछ, मेरो श्रीमान उहाँ लिनु आइरहेछ, मलाई आफूलाई जाने भनेर कत्रो भइरहेछ, उहाँ जानु पाउँदैन भन्छ। अनि म त के गर्नु भयो भने मैले अब एकछिन चुप लाएर बसेँ। अनि भने सर के गर्न सकिन्छ त, के होला उपाय त छ नि त, हाम्रो नेपालमा त खालि त घुस गर्ने उपाय होइन। अनि सर के छ भन्दाखेरि अनि त्यहाँदेखि के भन्यो मलाई भने पहिला त म रुएँ, यता पनि मैले तपाईँहरूको मतलब हाकिम को छ, हाकिमलाई भेट्छु। अब अलिकति पढेकोले गर्दा त्यति आँटाएँ कि तपाईँको हाकिम को छ सर भन्दाखेरि चाहिँ हाकिमलाई भेट्नु झन् समस्या हुन्छ भने कि राति 12 बजी त्यो मान्छेले भन्नु, त्यो मान्छे नै भन्छु त्यो त्यहाँको उसलाई अधिकृतलाई, आँखा रातो रक्सी डङडङ गनाइरहेको थियो एयरपोर्टमा त्यो बेलामा 1996 मा है। अनि मैले नाम पनि पढेको थिएँ तर म भन्दिनँ होइन, नाम पनि पढेको थिएँ मान्छेको। अनि त्यो मलाई त हुँदैन भन्यो है, हुँदैन भनेपछि मैले एकजना त्यहाँ एउटा पिउन जस्तो थियो कि अनि बिचरा होइन, अनि भाइ यहाँको त हाकिम को छ भन्न, दिदी ऊ त्यही मान्छे हो हाकिम भने कि। अनि एउटा मान्छे अलिक मोटो मान्छे भेट्दै आएँ कि। अनि मैले सर मलाई त यस्तो भन्छ उसले गर्छ कुरै नसुनिकन हिँड्थ्यो। अनि पछि एकजना महिला अर्कोपट्टि एउटा ऊ चाहिँ टेबलमा महिला बसिरहनु थियो। अनि मैले दिदी मलाई त हेर्नु यस्तो समस्या गरेँ के गर्ने होला, बहिनी हाम्रो त यो होइन, हाम्रो फाट्ने होइन, मैले त केही गर्नु मिल्दैन, अब सरले जे भन्छ त्यही गर्नु भन्छ। अनि म त एकछिनको त्यो रुएँ म होइन, रुएर समाधान त हुँदैन भनेर थाहा पाएँ मैले पक्कै पनि होइन। अनि त्यसपछि मैले गला सर के छ त उपाय भनिदिनु भनेको त, तपाईँसँग डलर कति छ भन्नुभयो क्या। अनि मैले डलर त मैले बोकेको छैन सर, मेरो के अरे साथीले मलाई लिनु आउँछ त्यहाँ, साथीले नै बोलाएकोले गर्दा जानु आँटेको हो, त्यस कारण मसँग मैले त डलर धेरै बोकिनँ। म त फेरि अब सोझो $200 थियो, मसँग $200 मात्र छ, तपाईँलाई किन पैसा चाहियो, तपाईँको त्यो डलर नेपाली पैसा कति छ, नेपाली पैसा किन चाहियो, नेपाली कति छ। मैले चाहिँ फेरि मेरो साथीले चाहिँ नयाँ नेपाली 1000को लिएर आइज भनेको थिएँ कि त्यो त्यहाँ साथीले मागेकोले। अनि 3000 चाहिँ मैले नयाँ बोकेको थिएँ कि। अनि मैले 3000 मात्र सर साथीले मागेको थिएँ, त्यो साथीलाई किन चाहियो त्यो नेपाली पैसा त्यो डलर सबै त्यो पासपोर्टमा भित्र राखेर ल्याउनु भनेर भने कि। अनि पर
लियो नि मलाई $200 $200 अनि 3000 कति 50-60 रुपियाँ कति थियो सबै त्यो पासमा राखेँ मलाई त एकदम रिस उठिरहेको थियो कि अनि फेरि त्यति बेला तपाईँलाई घुस लिनु र दिनु दुवै अपराध हो भन्ने कुरा भन्दा पनि म कसरी बाहिर जान पाउँछु भन्ने कुराले जित्यो नि त। त्यति बेलासम्म मलाई घुस दिनुमा चाहिँ अपराध भनेर थाहा थिएन कि लिनु चाहिँ अपराध थाहा थियो दिनु त्यति बेलासम्म हाम्रो जनचेतनामूलक त्यति नेपालमा थिएन क्या 96 मा त्यति बेला मलाई मतलब घुस दिनु चाहिँ अपराध जस्तो लागेको थिएन होइन यदि मैले त्यति बेला थाहा भएको म त्यति बेला केही त गर्थेँ होला नि त होइन अनि त्यही भएर मैले दिएँ उसले लियो घुस लियो त्यसपछि जानु दियो मलाई हेर्नु है त्यसरी गएँ जानु त गयो 2 वर्षपछि श्रीमान श्रीमती हामी फर्किँदाखेरि पनि एयरपोर्टमा त्यसै गर्यो एयरपोर्टमा त के गर्यो भने एकजना हामी 6 जना फर्केको थियो नेपालीहरू 6 जनालाई के भने एकजना बराबर $100 दिएर मात्र जान पाउँछ भन्यो के कारण देखाएन अनि अन्त त्यो 4 जना भाइ त दिनु मानेन अनि हामी चाहिँ दिनु तयारी भयौँ श्रीमान र हामी मेरो श्रीमान र म दिनु मान्यौँ अनि त्यहाँदेखि सर हामी दिनु तयारी भयौँ भने के त्यो तयारी छौँ भन्दा हामीलाई एउटा कोठामा लगेर बत्ती निभाएर लिएको छ पैसा $200 त्यो कोठामा अनि थाहा भएन कि मलाई किन बत्ती निभाएर यसले पैसा लियो भन्ने सोचेँ क्या पछि मैले थाहा पाएँ धेरै पछि थाहा पाएँ कि सीसी क्यामेरा रहेछ क्या त्यहाँ यति धेरै समय ग्याप भइसक्यो हैन तपाईँ त यही क्षेत्रमा काम गरेको गरे हुनुहुन्छ विदेशबाट आउने महिलाहरूसँग तपाईको हरेक दिन काम भइरहेको हुन्छ उनीहरुका समस्याहरूको बारेमा तपाईँ पैरवी पनि गरिरहनु भएको छ अहिले पनि अध्यागमनमा त्यस्ता किसिमका समस्याहरू घुस लिने प्रवृत्तिहरू छ होला त अहिले चाहिँ मैले पछि जाँदाखेरि चाहिँ एयरपोर्टमा जाँदाखेरि मलाई धेरै खुसी लाग्यो क्या त्यहाँ मतलब गाइड गर्ने अथवा त्यहाँ मतलब एसिस्ट गर्नेहरू त्यहाँको स्टाफहरू सबै नै पहिला भन्दा त धेरै आकाश पातालको फरक देखेँ के मैले त्यहाँको कर्मचारीहरूको व्यवहारहरू पहिला हेरेर अहिले धेरै राम्रो देखेँ मैले त्यसकारण 98 मा त्यो झन्डै 20 वर्ष हुन् 20-22 वर्षको अन्तरालमा चाहिँ एयरपोर्ट चाहिँ धेरै सुधारेको मतलब त्यहाँको काममा चाहिँ सुधार चाहिँ देखेँ मैले अब मुख्यतया तपाईकै पर्सनल कुरामा पनि व्यक्तिगत कुरामा पनि केही प्रयासहरूको कुरा म जोड्न चाहन्छु तपाई सानो हुँदाखेरि त सिङ्गापुरमा हुनुहुन्थ्यो नि हैन सिङ्गापुरमै जन्मेको हजुर सिङ्गापुरमै जन्मेको म त्यसपछि तपाई त्यही पढ्नु भयो 7 कक्षा फेरि तपाई यता खोटाङमा आएर नेपालमा आएर पढ्नु भयो त्यो बाल्यकालको अवस्था त कति उतार चढाव पूर्ण एक हिसाबले भनौं न तपाई विदेशी जीवनमा ढलिसकेको मान्छे यहाँ आएर हरियाली देख्नुभयो वातावरण फरक अनि स्कुलिङ फरक हजुर कस्तो सबै कुरोको नेगेटिभ र पोजिटिभ हुँदो रहेछ के एक किसिमले सिङ्गापुरबाट नेपाल आउँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने एकैचोटी त्यो भन्छ नि मतलब गोल्डन एज देखि स्टोन एजमा आए जस्तो फिलिङ भयो के जुन बेला खोटाङ पुगे अनि त्यो मट्टीतेलको कुप्पी भन्दो रहेछ नि मट्टीतेलको बत्तीमा पढ्नु पर्ने हैन त्यस्तो पढ्नु पर्ने अब कोक खानु पनि नपाउने फेन्टा खानु नपाउने च्युइङगम खान नपाउने चक्लेट खान नपाउने हैन यति साह्रो उ भयो कि हामीलाई त्यो खानेकुराको यादले हैन एक किसिमले तर त्यो फ्रिडम देख्दाखेरि चाहिँ अब उहाँ जस्तो जति बेला पनि पढेर बस्नु पर्थ्यो सिङ्गापुरमा हैन पढेर त्यो फ्रिडम भयो हैन जंगलहरू हरियाली जंगलहरू देख्दा त्यो देख्दाखेरि चाहिँ खुला आकाश हैन चौरहरू गाई बस्तु त्यो नेचर देख्दाखेरि त यति रमाउने हैन रमाया तर के हो त त्यो अर्को त्यो उहरू देख्दाखेरि त्यो भौतिक कुराहरू सम्झिँदाखेरि चाहिँ एकदमै नमज्जा लाग्ने कहिले चाहिँ एसएलसी अब एसएलसी पास नगरे त सहर बजार झर्नु पाइँदैन थियो अनि एसएलसी पास गरेपछि कलेज पढ्न जाने भन्नुहुन्थ्यो कि बाबाले हैन अनि कहिले चाहिँ एसएलसी पास गरेर चाहिँ विराटनगर अथवा धरान झर्ने भनेर मलाई चाहिँ त्यस्तो हुन्थ्यो हैन तपाईको बाबा सिङ्गापुर प्रहरीमा हुनुहुन्थ्यो रिटायरमेन्ट पछि तपाईहरुलाई नेपाल लिएर आउनुभयो उहाँले अनि स्कुल तपाईले एसएलसी त्यहीबाट दिनुभयो खोटाङबाटै दिनुभयो खोटाङबाट सरस्वती माध्यमिक विद्यालयबाट अनि त्यसपछि विराटनगर ओर्लेर आईएससी गर्नुभयो आईएससी बीएससी गरे हजुर डाक्टर बन्ने चाहना थियो अधिकारकर्मी बन्नुभयो सानोदेखि नै डाक्टर भन्दा अधिकारकर्मी नै म सानोदेखि नै एकदम समाजसेवामा एकदमै हो कि जसलाई पनि हेल्प गर्नुपर्ने कसैले केही भयो भने सहयोग गर्नुपर्ने पुगिहाल्नु पर्ने हैन मेरो मम्मीलाई क्यान्सर भएर बित्नु भएको मेरो मम्मी अनि मेरो मम्मीलाई भेलोर 3 चोटी लगे हैन लग्यौं हामीले भेलोरमा जाँदाखेरि भेलोरमा म 3 महिना बसे मेरो मम्मीको लागि त्यो 3 महिना मैले यति समाजसेवा गरे हैन त्यहाँ आउने नेपालीको लागि सबैको लागि मै थिए स्पोक्स पर्सन के किनभने त्यो भेलोरमा त्यो बेलामा चाहिँ हिन्दी बोल्दैन थियो मान्दैन थियो किनभने त्यो मद्रासले चाहिँ छुट्टै उनीहरुको राज्य उनीहरु तामिल बोल्ने अनि हिन्दी नबोल्ने कि त इंग्लिश बोल कि त हिन्दी इंग्लिश मद्रासी बोल भन्ने के सो अब सबैको लागि मै स्पोक्स पर्सन उसको पनि गर्दिनु पर्ने पैसा जम्मा गर्दिनु पर्ने पैसा निकाल्नु पर्ने दबाई किन्दिनु पर्ने डाक्टरसँग कुरा गर्दिनु पर्ने उनीहरुको रोगको बारे भन्दिनु पर्ने हैन ट्रान्सलेटर भएर सबै गरेर अनि मलाई त्यस्तो काममा चाहिँ मलाई मजा पनि लाग्थ्यो के रमाइलो लाग्थ्यो पनि तपाईलाई अहिले पनि सहयोग गरिरहेको छ नि हैन विगतले नै वर्तमानलाई अनि भविष्यलाई निर्माण गर्नको लागि बाटोहरू देखाउँछ भनिन्छ 2043 साल ताका कुरा गर्नु पर्दा अन्तर्जातीय विवाह गर्नु त एकदमै ठूलो जोखिम मोलेर गर्नु पर्थ्यो कस्तो थियो त्यो समय ओहो त्यो कुरै नगरौँ अब यस्तो लिबरल फ्यामिलीमा जन्मेर हुर्केको हैन 81 अब श्रेष्ठको नेवार परिवारमा त्यो धरानको नेवारहरू यति स्ट्रिक्ट हैन साडी मात्रै सुतीको साडी मात्रै लाउनु पर्ने चुरी मलाई अझै याद छ 2 दर्जन चुरी लाएर हैन सुतीको साडी मात्रै यस्तो गर्मीमा पुरै यहाँ घमौरो आएर दाउराको चुलामा खाना पकाउनु पर्ने बिहान 3 बजी 4
4 बजी उठेर ससुरालाई चिया लग्दैन भने 5 बजी चिया गयो भने चिया नखाइदिने होइन, ससुराले चिया नखाए सासूले नखाने, सासूले नखाएपछि आफूले खान नपाउने कि त्यस्तो अवस्थामा हुँदाखेरि धेरै भयो। तर के भन्ने लभ म्यारेज भएपछि अब श्रीमानको मायाले पनि जे त्यो बलियो भयो कि लभ बिकेम स्ट्रङ्गर नि त। म स्कुलमा टिचिङ गर्न थालेँ, मेरो ससुरा चाहिँ टिचर धरानको, अनि उहाँले चाहिँ के भन्नु यत्रो पढेको छौ होइन तिमी केही काम गर नि त, अरू काम नगर्ने टिचिङ काम चाहिँ गर भन्नु होइन। त्यही भएर उहाँकै साथी हुनुहुन्थ्यो सेकेन्डरी बोर्डिङ स्कुलको प्रिन्सिपल, अनि ससुराले मलाई त्यहाँ टिचिङ काममा लगाइदिनु हो। अनि त्यसपछि चाहिँ र पनि म त एकदमै आई वाज परिवारमै एकदम बाँधिएको थिएँ होइन, टाइममा स्कुल पुग्नुपर्ने, टाइममा घर आइपुग्नु पर्ने, अनि सबै घरको सबै तयारी गरेर मात्रै जानुपर्ने, त्यस्तो थियो त्यो विजयालाई। अनि फेरि आप्रवासन जीवन बिताइरहेका महिलाहरू, आप्रवासी महिलाहरूको समस्याको बारेमा, त्यो समस्या समाधान मात्र होइन कि उनीहरूलाई आर्थिक सशक्तिकरणमा पनि लगाउनेदेखि लिएर हरेक क्षेत्रमा विजय प्राप्त चाहिँ फेरि कसरी हुन सक्यो, छोराहरूलाई कसरी म्यानेज गर्नुभयो? विदेशबाट आएपछि मैले जुन बेला मैले मौका पाएँ त्यस बेला चाहिँ 2002मा त्यति बेला युनिफ्याम थियो होइन। युनिफ्यामले एउटा एम्पावरिङ वुमेन माइग्रेन्ट वर्कर्स भनेर एउटा प्रोग्राम ल्याएको थियो होइन। त्यो बेलामा चाहिँ अब उहाँहरूले चाहिँ युनिफ्यामले चाहिँ विदेशबाट फर्केको दिदीबहिनीहरू अलिकति बोल्नु सक्ने दिदीबहिनी खोजिराख्नु भएको रहेछ कि। अनि त्यति बेलामा चाहिँ अब युनिफ्यामले अब मलाई भन्नुभयो, सरोजी भनौँ न, उहाँले अनि तिमीले काम गर्नुपर्छ, तिमी विदेश गएर आएको रहेछ, काम गर्नुपर्छ है, तिमी अब के अरे आवाजविहीनहरूको आवाज बन्नुपर्छ तिमी भनेपछि। अनि त्यहाँदेखि पहिला त मलाई पनि डर लाग्यो, ओहो हामी त्यति बेला फेरि माओवादीको च्याप्चाप्ती थियो, अनि अब होइन माओवादी यस्तो छ, फेरि जापान गएर आएको थाहा पाएपछि त मलाई यस्तो गर्ला, फेरि ससुराले के भन्ला, सासूले के भन्ला भनेर मैले त्यति बेला एकदम अभोइड नै गरेको थिएँ होइन। गर्नु पनि मन लागेको, फेरि सासू ससुराले के भन्ला भनेर, समाजले के भन्ला भनेर डर पनि लागेको कि। अनि त्यसपछि तर मेरो श्रीमानले मलाई साथ दिनुभयो होइन, ठिकै छ नि त जाउँ न त भन्नुभयो होइन, अनि बोल न त जाउँ न त बोल न त भन्नुभयो। अनि आज गएँ भोलि गएँ, अनि मान्छेले अनि त्यहाँ जाँदा कार्यक्रममा जाँदाखेरि मन्त्रीहरूले विदेश जाने दिदीबहिनीको बारेमा नराम्रो कुराहरू भन्दाखेरि राम्रै खाडी मुलुक जाने दिदीबहिनी चाहिँ मुसलमानसँग सुत्नै गयो जस्तो गरेर भन्ने होइन। त्यसो भन्दा त एकदमै खुन उम्लेर आयो कि, ओहो म त बोल्नै पर्ने रहेछ भनेर त्यहाँदेखि म बोल्नु थालेँ। मैले चाहिँ होइन दिदीबहिनीलाई मैले बोल्नै पर्छ होइन, मैले त दुःख पाइनँ, त्यस्तो साह्रो दुःख त पाइनँ, तर यस्तो दुःख पाउने दिदीबहिनीको लागि यस्तो बोल्ने हो त, खानु नपाएर पो गइरहेछ त उनीहरू, त छोराछोरी पाल्नुको लागि गइरहेछ त। फेरि सबै माथि नराम्रो कार्य हुन्छ भन्ने छैन नि भन्ने पनि छैन। त्यहाँ सो मेनी पोजिटिभ स्टोरिज, राम्रो स्टोरीहरू छ। कति दिदीबहिनीहरू खाडी मुलुकमा गएर पनि उहाँ म खाली हात गएको थिएँ, 6वटा सुटकेस बोकेर आएको छु दिदी भन्ने पनि छ। उहाँ गएर मैले काम गर्न नसकेपछि मेरो छोरालाई मेरो ठाउँमा मेरो छोरालाई काम दिएको भन्ने पनि छ। यहाँ आएर घर बनाएकोहरू कति छन्। अहिले तपाईँ धरान जानुभयो भने, पोखरा जानुभयो भने चुप एक तले घर सानो देख्नुहुन्छ कि त्यो बस्तीहरूमा, त्यो सबै विदेशको पैसाले बनाएको हो नि त। यहाँले आफ्नो साइड जबको रूपमा चाहिँ मेटलाइफ इन्सुरेन्समा बिमा अभिकर्ता एज अ एजेन्ट पनि काम गर्नुभयो, त्यसले पनि जीवनमा केही सहयोग गर्यो? एकदम म त मेटलाइफलाई त म त सल्युट नै गर्छु, धन्यवाद नै दिन्छु। किनभने म मान्छे कस्तो भने कुनै पनि काम गर्दाखेरि म कस्तो छु भने नि डुब्दै डुबेपछि मोती नटिपी नफर्क भन्छ नि, म त्यस्तो खालको मान्छे। म मेटलाइफमा मैले 2005 देखि 6-7 सम्म काम, 2 वर्ष 5, 6, 7 3 वर्ष काम गरेँ। तर 3 वर्ष काम गर्दा पनि मैले धेरै मजाले राम्रै कमाएँ। त्यो पैसा चाहिँ मैले के हो त यहाँ मेरो यो काम गर्दाखेरि चाहिँ मतलब यो वैदेशिक रोजगार सम्बन्धी काम गर्दाखेरि चाहिँ त्यो पैसा काम लाग्यो कि। जबकि यो त हाम्रो एनजिओमा त मान्छेले भन्छन् डलर खेती भन्छन्, छैन पैसै थिएन। तर के हो त यो चाहिँ आफ्नो मुद्दा भएकोले आफूलाई इन्ट्रेस्ट भयो। दिदीबहिनीलाई सहयोग गर्ने मेरो जुन भावना थियो, मेरो जुन प्यासन थियो, त्यो प्यासनलाई चाहिँ मलाई चाहिँ मतलब पुरा गर्नुको लागि चाहिँ मेरो मेटलाइफबाट कमाएको पैसाले मलाई साथ दियो कि। तर त्यो समयमा त बिमालाई पनि राम्रो नजरले हेरिदैन थियो नि त, बिमा गरिदिनु पर्यो भने पनि एउटा दलालको हैसियतले हेरिदिनु, एजेन्ट भन्थ्यो हामीलाई त। एजेन्टहरू यसरी पैसा ठग्नको लागि यसरी बिमा गर भन्दै आउँछन्। त्यति बेला त अब आफ्नो हेल्थको बारेमा मानिसहरूलाई हेल्थ सम्बन्धी इन्सुरेन्स कतिको आवश्यक छ होइन। जिन्दगीमा भोलि पर्न सक्ने केही घटनाहरूको कारण, दुर्घटनाहरूको कारण त्यसपछि आफूलाई केही भएको खण्डमा परिवारको लागि कतिको सहयोग हुन्छ भन्ने कुरा सम्झाउनलाई नै एकदमै गाह्रो। कस्तो चुनौती नि। म त अब यता म संस्थामा पनि काम गर्थेँ होइन, संस्थामा 5 बजीसम्म त बस्नै पर्थ्यो अफिसमा। अनि 5 बजीभित्रमा त्यो फुर्सदको बेलामा लन्चको पिरियडमा चाहिँ कन्ट्याक्ट गर्थेँ, बेलुका बसेर नेम लिस्ट गर्थेँ कसलाई कन्ट्याक्ट गर्ने भनेर। अनि लन्चको पिरियडमा सबैलाई कन्ट्याक्ट गर्थेँ, म 5 बजेपछि आउँछु भनेर। अनि 5 बजेपछि फेरि उनीहरू घरमा जान्थेँ, आज उसको जान्थेँ, भोलि उसकोमा जान्थेँ, त्यसो गरेर काम गरेँ कि मैले। र मैले कस्तो भने नि 6 महिनाभित्रमा नै मैले जे होस् त्यहाँबाट मैले एउटा प्राइज पाएर पनि म सिङ्गापुर ब्याङ्कक घुम्ने मौका पनि पाएँ मैले जे होस् बाट मेटलाइफबाट चाहिँ। इच्छा शक्ति हुने हो भने असम्भव केही पनि छैन है विजय छैन। एउटा चाहिँ प्रयास चाहिँ एकदमै हुनुपर्छ। हामीले चाहिँ मतलब एकदम तन मन उनले दिएर गर्नुपर्छ क्या काम गर्दाखेरि चाहिँ। इच्छा शक्ति पनि हुनुपर्छ, तपाईँले भन्नुहोस् इच्छा शक्ति चाहिँ एकदमै हुनुपर्छ, विल पावर। अनि चाहिँ सफल चाहिँ भइँदो रहेछ। हजुर, जिन्दगी के हो खासमा? जिन्दगी एउटा सङ्घर्ष हो। त्यो सङ्घर्ष पछिको नतिजा
सङ्घर्ष पछिको नतिजा त अब एउटा मिठो फल नै रहेछ। मिठो फल नै भन्छु। अहिले मैले यो दिदीबहिनीहरूलाई यस्तो कोरोनाको बिचमा कोभिडको बिचमा मैले सहयोग गरिरहेको छु, तर पनि मलाई चाहिँ कति खुसी लाग्छ कि त्यो दिनको अन्त्यमा बेलुका म घर गएपछि ओहो आज यतिजना दिदीबहिनीले मलाई कल गर्यो, यतिजनाले खुसीसँग कल गर्यो, धन्यवाद दिदी भन्यो होइन, त्यो दिदीबहिनीहरूलाई राम्रो गरिरहेको रहेछ भनेर त्यो दिदीबहिनीहरूको जुन आवाज याद आउँछ नि, अनि खुसी लाग्छ कि मैले उसलाई फोन गरेन, अब त्यो सम्झिन्छु कि, अनि त्यो सम्झिँदाखेरि चाहिँ मलाई बेलुका खुसी लाग्छ। केही उदाहरणहरू यस्ता पनि छन् कि भौतिक दूरी कायम गर्दा गर्दै सुरक्षा सतर्कता अपनाउँदै पनि कोभिड-19 सर्न सक्छ होइन, कोरोना तपाईमा त्यो सर्न सक्ला भन्ने हिसाबले पनि त डर पनि उत्तिकै लाग्ला नि त, जोखिम मोलेर काम गरिरहनु भएको छ। त्यो डर त खोइ किन, मलाई त कुनै छैन, फिलिङ नै छैन। म त बिर्सिहाल्छु, कहिले कहिले मास्क पनि लाउनु बिर्सिँदो रहेछ कि, अनि फेरि लायो होइन। तर मैले यो काम गर्दा बहिनीहरूसँग त्यसरी भेट्नु जाँदाखेरि मलाई त्यो फिलिङ, म जुन फर्स्ट डे त्यो बहिनीहरू आउनुभएको थियो, 10जना बहिनीहरू आउनुभएको थियो, अनि हामीले राख्यौँ, कोठामा राख्यौँ, अनि त्यो बहिनीहरू आएर, अनि म चाहिँ बाहिर अलिकति डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भनेर उभिएँ कि, अनि त्यो बहिनीहरूले दिदी आएर बस्नु, यहाँ बस्नु मलाई भने कि, उनीहरूको त्यो खाटामा बस्नु भने। अनि मैले चाहिँ पहिला चाहिँ अलिकति म गरेँ कि, होइन बहिनी यसरी अलिक दूरी कायम गर्नुपर्छ अरे होइन, तपाईँ त्यही बस्नु, म यहाँ बस्छु, कुरा गरौँ न। दिदी के हामीलाई कोरोना लाग्यो भनेर, हामीलाई कोरोना लाग्यो भने तपाईँ नआउने, नजिक नआउने भनेपछि मलाई आई फेल सो ब्याड कि, मलाई एकदम मलाई चित्त दुख्यो कि, मलाई बिचारा होइन उसलाई त्यस्तो फिलिङ भएको रहेछ। आई बिकेम सो एम्पेथेटिक के होइन, अनि मलाई म भएको भए त मलाई त्यस्तै फिलिङ हुन्थ्यो होला, मलाई ए कोरोना लागेको छ मलाई हुन्थ्यो नि, मलाई त्यो मनमा आयो कि होइन, अनि बहिनी यहाँ अलिकति यस्तो रहेछ, म ठिकै छ नि त भनेर म छेउमा गएर बसेँ कि, बसेपछि अनि उनीहरू खुसी भयो होइन, अनि कुरा गर्न थाल्यो, आफ्नो कहानी भन्नु थाल्यो, यता इच्छा मैछार कहानी भन्नु थाल्यो होइन, उनीहरू कहानी सुने। अनि मेरो अर्को स्टाफले दिदी धेरै नबस्नु 15 मिनट भन्दा बस्नु हुँदैन अरे कि, नबस्नु भने मेरो बहिनीले उता इसारा गरिरहेछ, उनीहरू एकदमै त इच्छा मैछार कहानी भनिरहेछ, एकदम ठुलो म्याडमले हाम्रो कुरा सुनिदियो भनेर होइन। अब उनीहरूको त्यो खुसीलाई त मैले फेरि त्यतिकै गरिदिनु भएन, ल बहिनी भनेर अब एकछिनमा उनीहरूलाई थमाएर अनि हिँडेँ कि, अनि त्यो यादै हुँदैन रहेछ कहिले बेलामा त। कोरोना लाग्दैमा मरिहाल्छु भन्ने किसिमको डर भयो भने पनि मान्छे बढी तनावमा रहने हो नि त होइन। मलाई चाहिँ त्यो छ, मलाई कोरोना लागिहाल्यो म मर्छु जस्तो लाग्दैन, किन एक किसिमको जनचेतना सबैमा हुने हो होइन, सुरक्षा सतर्कता अपनाउँदै पनि कारणवश यदि भाइरस आफूमा संक्रमण देखियो भने पनि त जिन्दगी त बाँच्नु छ, ठिक पनि हुन्छु भन्ने किसिमको आत्मविश्वास हुनु पर्यो मानिसहरूमा। हामी कार्यक्रम प्रयासमा आएका छौँ, तपाईँका व्यक्तिगत जीवनका धेरै चर्चाहरू पनि गरिसकेका छौँ होइन। अब विशेषतः अझ अहिले कोरोनाको महामारीको समयमा यहाँहरूले क्वारेन्टिनको व्यवस्था गरेर जति पनि श्रमिक महिलाहरू विदेशबाट आउनु भएको छ उहाँहरूलाई कति ठुलो सहयोग गरिरहनु भएको छ, यसपछिका पनि यहाँहरूका योजनाहरू पनि छन्। विशेषतः सरकारले के काम गर्यो भने चाहिँ रोजगारदाता जुन मुलुक हुन्छ त्यो देश र नेपाल बीचमा सम्बन्ध राम्रो भइदिनाले त्यसको फाइदा चाहिँ सिधा श्रमिकहरूलाई होला, के गरिदियो हुन्थ्यो जस्तो यहाँलाई लाग्छ? सरकारले अहिले भन्नुपर्दाखेरि हाम्रो सरकारले चाहिँ एक नम्बरमा चाहिँ त्यो देशको सरकारलाई भनेर कामदार जति पनि कामदार छ उसले राम्रो काम गरिरहेछ त्यो कम्पनीहरूले कामदारलाई जबरजस्ती निकाल्नु भएन होइन। र जसलाई चाहिँ जबरजस्ती निकालिएको छ उनीहरूको तलब नदिकन 6 महिनाको 4 महिनाको 2 महिनाको होइन कति महिनाको तलब नदिकन पठाएको छ, त्यो चाहिँ उनीहरूलाई सरकारले चाहिँ कसरी हुन्छ एमओयू गरेर हुन्छ कि कसरी हुन्छ उनीहरूले चाहिँ तिराउनुपर्छ। जस्तै कतारमा पहिला कम्पेन्सेसन तिरायो नि, त्यस्तै गरेर सरकारले सबै देशले चाहिँ एउटा कम्पेन्सेसन तिर्नुपर्छ। किनकि म अहिले भन्छु नि हाम्रो दिदीबहिनीहरू त्यो देशमा चाहिँ आफ्नो यहाँ बिरामी आमा बाउ छोडेर गएको छ, आफ्नो दुध खाने दुध खुवाउँदै गरेको बच्चाहरू छोडेर गएको छ, उनीहरूको दुध खाने बच्चाहरू हेर्नु गइरहेछ, उनीहरूको बुढाबुढी आमा बाउ हेर्नु गइरहेछ। त्यो हाम्रो दिदीबहिनी दाजुभाइ त्यहाँ काम नगरे उनीहरूको घरमा काम नगरेको भए त्यो घरको मतलब महिला पुरुष बाहिर गएर काम गर्नु सक्दैन थियो नि त। त्यसकारण एक किसिमले हाम्रो सरकारले चाहिँ त्यो सरकारलाई अहिलेसम्म हाम्रो कामदारहरूले हाम्रो नेपालीहरूले गरेको एउटा कम्पेन्सेसनको लागि पनि एउटा सरकारले चाहिँ जे एमओयू गर्नु भनेको अर्कै कुरो हो त्यो कामको लागि, तर अहिले चाहिँ सरकारले चाहिँ त्यो कुरामा चाहिँ पहल गर्नुपर्छ। अब किनभने हामी यो फाइनेन्सियल क्राइसिसमा गुज्रिरहेछौँ, हाम्रो सरकार गुज्रेको छ थाहा छैन, तर हाम्रो कामदारहरू पनि खुसी हुन्थ्यो। अथवा यो जुन हाम्रो कामदारहरू जुन आउनु आँटेको छ अहिले त्यहाँ काम गर्दैछ उनीहरूको लागि चाहिँ अहिले अब स्टेबल गरिदिनु पर्यो सरकारले, त्यहाँको सरकारले। र त्यहाँको सरकारले चाहिँ एउटा के पनि गरिदिनु पर्यो भने जतिजनालाई उहाँहरूले पठाउनु भएको छ जबरजस्ती घर पठाउनु भएको छ नि उनीहरूको लागि पनि यहाँ केही लगानी गरेर अथवा केही तालिम दिएर अथवा आयमूलक कार्यक्रमहरू चाहिँ यहाँ सरकारले चाहिँ यहाँ चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो नेपालमा चाहिँ, त्यहाँको सरकारसँग समन्वय गरेर। किनकि त्यहाँको सरकारहरू नराम्रो छैन कि। अहिले हाम्रो दिदीबहिनीहरू भन्नुहुन्छ कि यहाँ कुवेतबाट आउनुभएको दिदीबहिनीले
दिदी हामीलाई त उहाँको सरकारले कस्तो राम्रो राखेको थियो, कस्तो सफा थियो होइन, अनि त्यो के अरे कफी खानेलाई कफी, चिया खानेलाई चिया होइन, बिस्कुट खानेलाई बिस्कुट, यो सबै थियो, टोयलेटहरू पनि कति सफा थियो। त्यस्तो ठाउँमा बसेर हामी दिनको 4 छाक खाएर आएको, तर यहाँ हामीलाई फेरि तपाईँहरूले खानु दिएन भन्नु खोजेको होइन, तर त्यसरी खाएर आएको, यहाँ बानी चाहिँ बिग्रेछ दिदी भनेर भने क्या बहिनीहरूले। भनेपछि त्यहाँको सरकारले त्यो उनीहरूको नराम्रो सोच त होइन कि त्यो तल्लो तहको मान्छे सुपरभाइजर त्यो तल्लो तहले उनीहरूलाई अलिकति इलट्रिट गर्ने हो, राम्रो व्यवहार नगर्ने हो। तर खास भने सरकारहरूले चाहिँ राम्रै कामदारलाई, अरू देशको कामदार ल्याएपछि त्यो कामदारलाई राम्रै गरौँ भन्ने खालको सरकार छ कि। त्यस कारण हाम्रो सरकारले चाहिँ त्यहाँको सरकारसँग चाहिँ त्यस्तो किसिमको प्रयास गर्नुभयो भने चाहिँ, गऱ्यो भने चाहिँ त्यहाँको जति पनि अहिले कम्पेन्सेसनहरू त्यो उहाँ त्यतिकै खाली हात पठाइदिएकोहरू होइन, अब त्यहाँको जो मृत्यु भएको छ, कोभिडको कारणले मृत्यु भएको छ, उनीहरूको अहिले मैले हेर्दाखेरि पनि उनीहरूको जुन इन्सुरेन्स छ नि, इन्सुरेन्स एकदमै कम्ती छ कि। त्यो इन्सुरेन्स त्यति कम्ती हुनु भएन क्या, इन्सुरेन्स राम्रै दिनु पऱ्यो त्यहाँको सरकारले त्यो कम्पनीलाई भनेर भए पनि। त्यो कमसेकम त्यो पैसाले त्यहाँ परिवारले त केही गर्न सक्छ नि त। त्यस कारण त्यो कुरामा चाहिँ सरकारले समन्वय गर्नै पर्छ। अब सरकारले समायोजन कसरी गर्ने होइन, कस्ता किसिमका कार्यक्रमहरू ल्याइयो भने चाहिँ वैदेशिक जीवन बिताएर अब यहाँ केही गर्छु भनेर सोच बनाएका व्यक्तिहरूलाई हामीले यही पनि खुसी साथ राख्न सक्छौँ, यही पनि उनीहरूलाई रोजगारी दिन सक्छौँ भन्ने किसिमले पनि केही न केही नीति नियमहरू ल्याउनु पर्यो, कार्यक्रमहरू ल्याउनु पर्यो। एउटा कुरा चाहिँ म भन्न चाहन्छु, सरकारले चाहिँ उद्योगहरूको विस्तार गर्नु पर्यो कि, किनकि उद्योग भनेको यस्तो चिज हो कि उहाँहरूले हजार जनालाई चाहिँ रोजगार दिन सक्छ कि होइन। त्यस कारण सरकारले चाहिँ उद्योगतिर पनि लाग्नु पर्यो, उद्योग धन्दातिर पनि लाग्नु पर्यो होइन। हामी त कृषि योग्य देश हो नि त होइन, कृषि प्रधान देश हो। कृषिबाट उत्पादन भएको कुरालाई चाहिँ तिनीहरूलाई चाहिँ त्यसलाई प्रिजर्भ गर्ने कुराहरू, हामीले ज्यामहरू बनाउने, अचारहरू बनाउने, केचअपहरू बनाउने, टमाटर वार फाल्छ टमाटरको केचअप बनाउने, यस्तो किसिमको उद्योगहरूको विस्तार गर्नु पर्यो कि, जसले गर्दाखेरि चाहिँ हजारौँजनाले रोजगार पाउँछ नि त। त्यसै अब खेती भनेको त, कृषि भनेको त एउटा परिवारले गर्दा, 10वटा परिवारले गर्दा, 20वटा परिवारले गर्दा, तर एउटा उद्योग सरकारले विस्तार गर्यो भने त्यो उद्योगमा चाहिँ धेरैले रोजगार पाउँछ कि। ठाउँमा प्रदेशमा चाहिँ कमसेकम 2-4वटा चाहिँ त्यो ठाउँ अनुसारको चाहिँ उद्योग चाहिँ सरकारले सञ्चालन गर्नु पर्यो कि। आशा गरौँ अब यो महामारीले विकासका लागि, रोजगारी सृजना गर्नको लागि केही न केही नयाँ किसिमका योजनाहरू ल्याउनको लागि सरकारलाई पनि गरौँ लाग्ने हुन्छ नि, त्यस्तो होस् भन्ने हामी पनि आशा गरौँ। कार्यक्रम प्रयासको अन्त्यमा पनि छौँ। तपाईँका जीवनका समग्र प्रयासमा तपाईँले बिर्सन नसक्ने त्यस्तो कुनै क्षण छ जुन तपाईँ हामीसँग सेयर गर्न चाहनुहुन्छ? अस्ति भर्खरै हाम्रो जहाँ सेल्टर राखेको छौँ त्यो सेल्टर राखेको घरबेटीले चाहिँ, उसको दाजु चाहिँ अमेरिकामा रहेछ, अमेरिकाबाट मलाई 1 घन्टा अनलाइनबाट झपाडे के गाली गर्यो है। उसले मलाई यो कोभिडको बारेमा पढायो होइन, मैले सुनिराखेँ किनकि त गल्ती त अब हाम्रो त हामी नै झुक्नु पऱ्यो नि, किनभने मेरो दिदीबहिनीलाई ल्याएर राखिरहेको छु उनीहरूको घरमा, भाडामै भए पनि उनीहरूकोमा राखिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ मैले सुनिराखेँ होइन, हो ठिकै भन्नुभयो होइन, तर कहाँ लानु त मैले त्यो दिदीबहिनीलाई, हामी लगिहाल्नु पर्ने त भनेर मैले भने यति साह्रो भन्नुभयो। 1 घन्टा मलाई भन्नुभयो, मैले 1 घन्टै सुनिरहेँ, लिटरली 1 घन्टा सुनिरहेँ। कन्भिन्स होइन, तपाईँले सकेसम्म भोलि नै तपाईँ अर्को ठाउँमा खोजेर गइहाल्नु, नभए हामी ताल लगाइदिन्छौँ भने कि। त्यो भएपछि अनि घरमा आएर म एकछिन रोएँ पनि होइन, अब के गर्ने होला त, अब कसो गर्ने होला त भनेर मलाई एकदम पीडामा भयो कि। त्यो बेला आप जस्ट इमेजिन, त्यो बेला मलाई कस्तो भयो होला, अब कहाँ लाउँ के, आई कुडन्ट स्लिप द होल नाइट होइन। त्यस्तो दिन पनि थियो कि। तर मैले भोलिपल्ट बहिनीहरू देख्ने बित्तिकै फेरि मलाई मनमा अर्कै भइहाल्ने होइन, किनकि खोइ म यो विषयमा साह्रै टु मच अफ एम्पेथेटिक भएर हो कि होइन, सिम्पेथेटिक भएर हो कि, मलाई चाहिँ बहिनीहरू देख्ने बित्तिकै अर्कै किसिमको रमाइलो, अर्कै किसिमको आनन्द आउने, उनीहरू खुसी देख्दाखेरि होइन, उनीहरूको पीडा देख्दाखेरि आफूलाई पीडा भए जस्तो फिलिङ हुने क्या। त्यसले गर्दा चाहिँ त्यो चाहिँ मलाई एकदम बिर्सिनै नसक्ने कुरा हो। त्यही घरमा छ हजुर। त्यो होइन, भोलिपल्ट पुलिस लिएर आयो, पुलिसले पनि उनीहरूलाई नै गाली गर्यो उल्टै होइन, पर्सि उनीहरूले आर्मी लिएर आयो होइन, आर्मीले पनि उनीहरूलाई गाली, लास्टमा उनीहरूलाई हामीले कन्भिन्स गरेर अहिले दियाबारी उनीहरू राम्रै छ, उहाँहरू हाँस्नुहुन्छ, अहिले सहज भएको छ, अवस्था सहज भएको छ। कार्यक्रम प्रयासको अन्त्यमा तपाईँलाई कुनै मेसेज छ अथवा मैले केही सोधिदिए हुन्थ्यो भन्ने लाग्दै नसोधेको कुनै कुराहरू तपाईँ भन्न चाहनुहुन्छ भने, अथवा तपाईँका कोही व्यक्तिहरूको लागि मेसेज नै छ भने पनि अब भन्न सक्नुहुन्छ? म के भन्नु चाहन्छु भने, म भन्नुभन्दा अब सरकारलाई नै भन्नु चाहन्छु, किनभने यही हो मौका जस्तो लाग्छ मलाई। किनकि अब सरकार पूर्ण रूपले तयारी नभए तापनि म सरकारलाई विनम्र अनुरोध गर्छु कि सरकार, किनभने अहिलेसम्ममा विदेशबाट सरकारको अनुमानमा झन्डै 6 लाख जति कामदारहरू फर्किने कुरा थियो, अहिले भर्खरै मात्रै 11-12 हजार मात्रै फर्किरहेछ, अब अझै 5-6 लाख त फर्किने बाँकी छ। उहाँहरूको लागि हामी तयारी हुनु पर्यो सरकार होइन, किन हामी जस्तो यो क्षेत्रमा काम गर्ने, वैदेशिक रोजगारमा क्षेत्रमा काम गर्ने सङ्घ संस्था धेरै छन्, अनुभवी संस्थाहरू धेरै छन् होइन, अनुभवी संस्थाहरूलाई पनि यो ल्याउनु पर्यो, मोबिलाइज हुनु पर्यो, उहाँहरूको अनुभवहरू पनि यसमा अहिले युटिलाइज हुनु पर्यो। र अहिले
सेल्टर चलाउने सङ्घ संस्थाहरू पनि चुप लाएर बसिराख्नु भएको छ र सेल्टर चलाउने सङ्घ संस्थाहरू पनि अगाडि आउनु पर्यो होइन। आमकास मात्रैले भएन, अब सरकारले मात्रै भएन, किनभने सरकारमा अहिले जुन मतलब अनुभव नभएको मतलब संस्थाहरूले काम गरिरहेकोले गर्दाखेरि धेरै गाह्रो भइरहेछ। सरकारलाई पनि गाह्रो भएको छ, हामी जस्तो संस्थालाई पनि गाह्रो भइरहेछ। त्यसकारण अहिले चाहिँ सबै नै सङ्घ संस्था जो चाहिँ वैदेशिक रोजगारमा काम गरिरहेको छ, विशेष गरी चाहिँ म श्रम तथा मतलब वैदेशिक रोजगारमा को लागि काम गर्ने मोलेस होइन, मिनिस्ट्री अफ लेबर एन्ड के अरे सोसियल सेक्युरिटी होइन, त्यो मन्त्रालयलाई चाहिँ म भन्नु चाहन्छु त्यो मन्त्रालय चाहिँ अगाडि आउनु पर्यो, हाम्रो एफइबीमा अगाडि आउनु पर्यो, डोफे अगाडि आउनु पर्यो र यो कुरा यो जुन वैदेशिक रोजगारबाट आउनेहरूलाई चाहिँ हेर्नेमा अथवा उहाँहरूलाई सहयोग गर्नेमा प्रयास चाहिँ तपाईँहरूको हुनु पर्यो र सङ्घ संस्थाहरूलाई पनि, अरू सङ्घ संस्था जसले सेल्टर चलाइरहनु भएको छ उहाँहरूलाई पनि अगाडि आउनुहोस् र यसमा चाहिँ कोरोना भन्ने लाग्ने बित्तिकै मरिहालिन्छ जस्तो लाग्दैन। हामीले त्यसको उपाय पनि हामीलाई सबैलाई थाहा छ, म भनिराख्नु पनि पर्दैन। यति भन्दै म हाम्रो रूपाजीलाई धन्यवाद। तपाईँका समग्र हालसम्मको जीवनका सबै प्रयासहरूलाई नमन। यो समय संवादको लागि यहाँलाई धन्यवाद। मलाई मौका दिनुभएको तपाईँलाई पनि धेरै धेरै धन्यवाद रूपाजी। हजुर, गरिबी, घरेलु हिंसा र परिवारको आर्थिक स्थितिका कारण विदेशिएका महिलाहरू विविध समस्या भोग्न विवश छन्। आजका अतिथिको प्रयासले थुप्रै आप्रवासी महिला कामदारहरूले सहायता पाएका छन् र विदेशबाट फर्की नेपालमै आर्थिक रूपमा सशक्त भएर जीवन बिताइरहेका पनि छन्। आजलाई कार्यक्रम प्रयास यही टुङ्गिन्छ। हवस् त, नमस्कार। It's an AP1 presentation.